नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश शर्मा। अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सिफारिस सहितको एजेन्डाबारे छलफल गर्न संवैधानिक परिषदको बैठक आज बस्दै। अमेरिका र चीन बीचको व्यापारिक द्वन्द कायमै, एक अर्कामाथि $16 अर्ब बराबरको सामग्रीमा नयाँ कर लागू। र इन्डोनेसियामा जारी एसियाडको 6 दिन आठ खेलका विभिन्न इभेन्टमा नेपालले प्रतिस्पर्धा गर्दै। मुख्य समाचार हेडलाइन्स पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा। प्रक्रियागत संरचना नहुँदा गत वर्ष 81% बजेट खर्च गर्न नसकेको प्रदेश पाँच सरकारले यो वर्ष भने सुरुवातमै विकास बजेट कार्यान्वयन गर्न बजेट कार्यान्वयन इकाइ बनाउने तयारी थालेको छ। अहिले प्रदेशमा कति इकाइ आवश्यक हुन्छन् भन्नेमा मन्त्रालयगत छलफल चलिरहेको छ। आगामी भदौ 15 सबै मन्त्रालय अन्तर्गत गठन गर्ने गरी तयारी भइरहेको प्रदेश सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। बजेट कार्यान्वयनका लागि निर्देशनालय, विभाग र डिभिजन गठनको काम समेत छिट्टै टुङ्ग्याउने उहाँको भनाइ छ। प्रदेश पाँच सरकारले आगामी असोज कार्तिक महिनामा खरिद प्रक्रिया सक्ने र मङ्सिरदेखि योजना कार्यान्वयन गर्ने तयारी गरेको छ। योजना अनुसार काम भए यो वर्ष वैशाखभित्रै योजना सम्पन्न हुने प्रदेश सरकारका प्रवक्ता चौधरीले बताउनुभयो। प्रदेश सरकारले यो वर्ष कृषि, उद्योग र पर्यटनमा आर्थिक समृद्धि गर्ने मुख्य लक्ष्यसहित 28 अर्ब 9 करोड 3 लाख बराबरको बजेट सार्वजनिक गरेको थियो। एभोकाडोको राजधानी घोषणा गरिएको धनकुटा नगरपालिकामा यस वर्ष 40,000 एभोकाडोको बिरुवा बिक्री भएको छ। पछिल्लो समय एभोकाडोको बिरुवाको उल्लेख्य माग बढेको धनकुटा साथका नर्सरी व्यवसायी भरत गुरागाईले बताउनुभयो। नगर क्षेत्रमा विगत 2 महिनाको अवधिमा करिब 80 लाख बढीको एभोकाडो बिक्री भइसकेको कृषि विज्ञ तथा एभोकाडो खेतीका अभियन्ता जीवन राईले बताउनुभयो। एभोकाडोको बिरुवा प्रति गोटा औसत 200 रुपैयाँका दरले बिक्री हुने गरेको छ। एभोकाडोको खेती प्रति स्थानीयको आकर्षण बढेका कारण धनकुटा नगरलाई एभोकाडोको राजधानी घोषणा गरिएको नगर प्रमुख चिन्तन तामाङले बताउनुभयो। नगरसभाले मेयर कृषि पर्यटन कार्यक्रम अन्तर्गत एभोकाडोको राजधानी र ड्रागन फलको विशेष क्षेत्र औपचारिक रूपमा पारित गरेपछि यसको खेती विस्तारसँगै स्थानीयको आकर्षण समेत बढेको प्रमुख तामाङले जानकारी दिनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल भ्रमणमा आउने मुख्यतः अमेरिकी, बेलायत र अस्ट्रेलियन नागरिकहरूको भ्रमण बिमा गर्ने लगायतका चिकित्सा सहायता उपलब्ध गराउँदै आएको दावी गर्ने एक विदेशी कम्पनीले फर्जी उद्धारमा संलग्न एजेन्सीहरूलाई नेपाल सरकारले कारवाही नगरे आगामी सिजनदेखि बिमासँग सम्बन्धित सबै सेवा रोक्ने चेतावनी दिएको छ। दक्षिण अमेरिकामा मुख्यालय रहेको नेपालमा पनि काम गर्ने ट्राभलर एसिस्टका प्रतिनिधि डेनी केनले पर्यटन विभाग र पर्यटन मन्त्रालयलाई इमेल लेख्दै फर्जी उद्धारमा संलग्न नेपाली एयरलाइन्स कम्पनी, अस्पताल, ट्रेकिङ ट्राभल रेस्क्यू एजेन्सीलाई कारवाही गर्न आग्रह गर्दै आएको छ। केनले पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई 6 पटकसम्म इमेल पठाइसकेको जनाउँदै उनले नेपाल सरकारले फर्जी उद्धारमा दोषी देखिएकालाई कारवाही गर्न इच्छुक नदेखिएको आशय व्यक्त गर्नुभएको छ। इमेलमा सरकारले यो विषयलाई गम्भीर रूपमा नलिए बिमा नगर्ने र त्यसले नेपालको अर्थतन्त्र र प्रतिष्ठामै नकारात्मक प्रभाव पार्ने दावी समेत गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। अमेरिकी डलर एकको खरिदर 111.40 रुपियाँ, बिक्री दर 112 रुपियाँ कायम भएको छ। युरोपियन युरो एकको खरिदर 129.33 रुपियाँ, बिक्री दर 130.03 रुपियाँ रहेको छ। पाउन्ड स्टर्लिङ एकको खरिदर 143.77 रुपियाँ, बिक्री दर 144.54 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिदर 82.02 रुपियाँ, बिक्री दर 82.46 रुपियाँ रहेको छ। साउदी अरेबियन रियल एकको खरिदर 29.70 रुपियाँ, बिक्री दर 29.86 रुपियाँ कायम भएको छ। कतारी रियल एकको खरिदर 30.60 रुपियाँ, बिक्री दर 30.76 रुपियाँ रहेको छ। युएई दिरहम एकको खरिदर 30.33 रुपियाँ, बिक्री दर 30.49 रुपियाँ कायम भएको छ। मलेसियन रिङ्गट एकको खरिद मूल्य 27.19 रुपियाँ, बिक्री दर 27.33 रुपियाँ कायम भएको छ। दक्षिण कोरियाली वान 100 को खरिदर 9.96 रुपियाँ, बिक्री दर 10.01 रुपियाँ कायम भएको छ। जापानिज येन 10 को खरिदर 10.10 रुपियाँ र बिक्री दर 10.16 रुपियाँ तोकिएको छ। छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले भने केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।